यसरी निष्ठुरी बनी कहाँ जानुहुन्छ, यसरी निष्ठुरी बनी कहाँ जानुहुन्छ, मलाई भन्दै नभनी कहाँ जानुहुन्छ। अब एक्लो यो जिन्दगी कसरी पो बाँचु, अब एक्लो यो जिन्दगी कसरी पो बाँचु, मराउँछु म पनि कहाँ जानुहुन्छ। हेर्दा हेर्दै धुवा उडेर आकाश छोयो, उडेर आकाश छोयो, हेर्दा हेर्दै हेर्दा हेर्दै धुवा उडेर आकाश छोयो, बोलिनु भने चाँदनी कहाँ जानुहुन्छ। पिताको तस्विर पनि बोले झै लाग्छ, पिताको तस्विर पनि बोले झै लाग्छ, बोले झै लाग्छ, पिताको तस्विर पनि बोले झै लाग्छ, अमर आत्मा त छ नि कहाँ जानुहुन्छ। मक्ता पदरको अन्तिम शेर, हर रात सपनीमा सँगै हुनुहुन्छ, सपनीमा सँगै हुनुहुन्छ, जब बिउजन्छु म अनि कहाँ जानुहुन्छ, यसरी निष्ठुरी बनी कहाँ जानुहुन्छ, मलाई भन्दै नभने सम्झिनेले धेरै पछि सम्झियो थोरै समय, सम्झिनेले धेरै पछि सम्झियो थोरै समय, युगौँ भइदियो मेरा लागि युगौँ भइदियो मेरा लागि यो थोरै समय, जिन्दगीको बसाइ सराई गर्ने क्रममा, जिन्दगीको बसाइ सराई गर्ने क्रममा, जिन्दगीको यो जिन्दगीको बसाइ सराई गर्ने क्रममा, यो जिन्दगीको बसाइ सराई गर्ने क्रममा तिम्रो दिलमा पनि बसियो थोरै समय, तिम्रो दिलमा पनि बसियो थोरै समय, सम्झिनेले धेरै पछि सम्झियो थोरै समय, बहुत सङ्घर्ष गरेर देश बचाउनेहरूको, बहुत सङ्घर्ष गरेर देश बचाउनेहरूको, बहुत सङ्घर्ष गरेर देश बचाउनेहरूको चोकमा शालिक राखियो थोरै समय, चोकमा शालिक राखियो थोरै समय, सम्झिनेले धेरै पछि सम्झियो थोरै समय, युगौँ भइदियो मेरा लागि थोरै समय, राहत लिन दुई दिनमै राजधानी पुग्नु छ, राहत लिन दुई दिनमै राजधानी पुग्नु छ, राहत लिन दुई दिनमै राजधानी पुग्नु छ, नपुग्दै पो सकिन्छ कि यो थोरै समय, नपुग्दै पो सकिन्छ कि यो थोरै समय, सम्झिनेले धेरै पछि सम्झियो थोरै समय, कसरी सुनाऊ पीडाहरूको महाभारत, कसरी सुनाऊ अन्तिम शेर, कसरी सुनाऊ पीडाहरूको महाभारत, मलाई बोल्न भनेर दिइयो थोरै समय, मलाई बोल्न भनेर दिइयो थोरै समय, सम्झिनेले धेरै पछि सम्झियो थोरै समय, युगौँ भइयो मेरा लागि यो थोरै समय। कि टुहुराको घर बनाउनु पर्छ कि महलमा आगो लगाउनु पर्छ, यसरी ठगिरहेछ भाग्यले हामीलाई, यसरी ठगिरहेछ भाग्यले हामीलाई मात्रै पानी पिएर निदाउनु पर्छ सुन शालिक तिम्रो अवधि सकियो अब हाम्रो पनि पालो आउनु पर्छ पिएपछि मेरा यारहरू भन्छन् कमललाई पिएपछि मेरा यारहरू भन्छन् त्यही भट्टी भत्काउनु पर्छ कि टुहुराको घर बनाउनु पर्छ, घाउमा नुन छर्की मेरी प्रिया भन्छन् रुनुहुन्न जीवन मुस्कुराउनु पर्छ कि टुहुराको घर बनाउनु मान्छेलाई, दुनियाँ देखेर पनि तिन छक लाग्छ मान्छेलाई मान्छे भन्न धक लाग्छ दुनियाँ देखेर पनि तिन छक लाग्छ, ऐनाको अगाडि ऐना राखिदिनुहोस् उसैको पनि चेहरा फरक लाग्छ किन डराउँछ फलाम खियासँग
खियासँग किन डराउँछ फलाम खियासँग किन फलाम पछाडि चुम्बक लाग्छ किन फलाम पछाडि चुम्बक लाग्छ जमिनमै पुग्छ चरा हिँड्नका लागि जमिनमै पुग्छ जमिनमै पुग्छन् चरा हिँड्नका लागि जमिनमै पुग्छ चरा हिँड्नका लागि नहिँड्नेलाई यो दुनियाँ व्यापक लाग्छ नहिँड्नेलाई यो दुनियाँ व्यापक लाग्छ मान्छेलाई मान्छे भन्न धक लाग्छ एउटा मुसाफिर म स्वयं भइहाले एउटा मुसाफिर यो सडक लाग्छ मान्छेलाई मान्छे भन्न धक लाग्छ